हजुरलाई चाहिँ विद्यार्थी साथीहरूलाई चाहिँ मैले सानो रिक्वेस्ट गरेँ। अहिले सरले बोल्ने समयमा चाहिँ साथीहरू नबोलिदिनु होला। सरले चाहिँ अन्तिममा केही समय अथवा सरले समय लिनुभयो भने सरले सोध्नुभयो भने रेस्पोन्स दिनु होला। मैले पहिले जस्तो म्युट चाहिँ गर्ने छैन। अहिले अलिकति पोलिसी बदलिएको छ यसको। साथीहरूले चाहिँ मनमा लागेको कुराहरू चाहिँ टिपेर राख्नु होला। अन्तिममा सरले चाहिँ समय दिनुहुनेछ, त्यतिखेर चाहिँ हजुरहरूले चाहिँ आफ्नो मनमा लागेको जिज्ञासाहरू चाहिँ सोध्न सक्नुहुनेछ। मैले चाहिँ सर हजुरलाई चाहिँ स्वागत गरेँ सर जनप्रशासन क्याम्पसमा चाहिँ। हजुरले धन्यवाद धर्मजी। सुरु गरिहालौँ? हजुर सर। ल म अबको केही सेकेन्डमै सुरु गर्छु। मेरो आवाज ठिकै सुनिएको होला? कतिजना साथीहरू हुनुहुन्छ अहिले? साथीहरू हुनुहुन्छ सर, झन्डै 100 जना जति हुनुहुन्छ होला। ए ल, कसैलाई पनि म्युट गर्नु भएको छैन? धेरै हुनुहुन्छ सर। ल, मैले के कुरा नोट गरिराखेको छु भने ल म विषयवस्तुमा प्रवेश गरेँ। शुभ प्रभात सम्पूर्ण साथीहरूलाई। अहिलेको सेसनमा स्वागत छ। खास गरेर जनप्रशासन क्याम्पसले जनप्रशासन विषयको अध्ययन गरिराख्नुभएका साथीहरूलाई लोकसेवा आयोगको तयारी कसरी गर्ने, कसरी यो तयारीलाई अगाडि बढायो भने सफलता हात मिल्छ भन्ने विषयमा यहाँहरू मलाई जोडेको छ। त्यसको लागि जनप्रशासन क्याम्पसको यो टिम प्रति आभार व्यक्त गर्न चाहन्छु। र यो बिहानीमा केही नयाँ कुरा सिक्नु पाए हुन्थ्यो, यही सिकाइले निजामती प्रशासनमा प्रवेश गर्न पाए हुन्थ्यो भन्ने ठानेर उपस्थित हुनुभएका सम्पूर्ण तमाम मित्रहरूलाई यो सेसनमा स्वागत छ। अबको 1 घण्टा हामी निजामती सेवाका लोकसेवा आयोगको तयारीका समग्र विषयवस्तुमा छलफल गर्नेछौँ। यहाँहरूलाई मेरो पावर पोइन्ट प्रेजेन्टेसन केही पनि रहेको छैन। म आफूलाई लागेका विषयहरू राख्नेछु। मेरा आफ्ना भोगाईहरू, मेरा आफ्ना तयारीका अनुभवहरू सेयर गर्नेछु। खास गरेर आयोजकले तयार गर्नुभएको सेड्युलमा 4 वटा विषयलाई फोकस गरेको देखिन्छ। एउटा पाठ्यक्रम सङ्कलन र व्यवस्थित अध्ययन कसरी गर्ने, अर्को दोस्रो पार्टमा विषयवस्तुको तथ्य तथ्याङ्क अपडेट गर्ने कुरा, तेस्रो पार्टमा विषयवस्तुमा विज्ञ र साथीहरूसँगको छलफलको कुरा, र विशेष गरेर लेखाइलाई थप शुद्ध स्पष्ट कसरी बनाउन सकिन्छ भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। अब थोरै सेटिङ मिलाउँदैछु म यहाँ। ओके ल, यस्तो अवस्थामा कसरी अगाडि बढ्ने, पहिला मैले यहाँहरूलाई मेरो परिचय दिन्छु, त्यसले पनि यहाँहरूलाई काम गर्न सक्छ। सबैमा नमस्कार, मेरो नाम टोकराज पाण्डे हो। मेरो घर स्याङ्जा हो। स्याङ्जाको साबिकको बिरगा, अहिलेको यो कालीगण्डकी गाउँपालिकामा पर्छ। मैले निजामती सेवामा केही समय काम गरेको छु। खास गरेर सबै खुल्ला प्रतिस्पर्धात्मक परीक्षाहरू पास गरेर म यहाँसम्म आइपुगेको छु। मेरो अध्ययनको कुरा गर्दा मैले त्रिभुवन विश्वविद्यालयबाट पिएचडी कम्प्लिट गरेको छु। अहिले म सहसचिवको रूपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत छु। मित्रहरू, मेरो यहाँसम्मको यात्रा तपाईका लागि प्रेरणादायी हुन सक्छ। विशेष गरेर हामी जुन भूगोलमा हुर्क्यौँ र जुन भूगोलबाट मैले प्रतिनिधित्व गर्छु, त्यहाँ हामीले पढाइलाई भन्दा पौडीलाई अलिक ज्यादा जोड दिन्थ्यौँ। कालीगण्डकी भनेको बिरगा, तीनतिरबाट झन्डै झन्डै कालीगण्डकीले घेरेको छ। एकतिरबाट मात्रै जमिनसँग जोडिएको छ। स्कुलको नजिकै कालीगण्डकी नदी, हामीले पढेर के पो होला र पौड्यो भने रमाइलो पनि हुने, नदी क्रस पनि गर्न सकिने भनेर हामी धेरै जसो पौडीमै जोड दिन्थ्यौँ। त्यसैले मेरो विद्यालय तहको शिक्षा चाहिँ बलियो थिएन। म अत्यन्तै औसत विद्यार्थीमा पर्थेँ र पढाइ मेरो रुचिको विषय पनि खासै थिएन। मुस्किलले बल्ल तल्ल एसएलसी पास गरेपछि म पढाइको सिलसिलामा राजधानी छिरेँ। राजधानी छिरिसकेपछि भूगोलले केही कुराहरूमा प्रभाव पार्छ। मेरो त्यो भूगोल निजामती सेवाप्रति जागिर खाने मानिसहरूको सङ्ख्या अधिक थियो। त्यसैले अब निजामती सेवामा लाग्नुपर्छ भनेर हामी तयारी गऱ्यौँ। तयारी गरेर निजामती सेवामा प्रवेश गऱ्यौँ। विशेष गरेर
निजामती सेवामा प्रवेश गरिसकेपछि सहायक तहको जागिरहरू केही समय मैले खाएँ। त्यति बेला मलाई अलिकता माथिल्ला तहका राजपत्राङ्कित तहका परीक्षाहरू पास गर्न अलिक कठिन पनि भयो। होइन के मिलेन जस्तो पनि लाग्यो। तर प्र्याक्टिस गर्दै जाँदा बिस्तारै सहज पनि हुँदै गयो र जब पढाइको लेभल पुगिसकेपछि ती सबै परीक्षाहरू सहज ढङ्गले पास गर्न सकियो। खास गरेर राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत परीक्षा 2067 सालमा लिखिततर्फ नाम निकालेर अन्तर्वार्तामा असफल भएको मसँग अनुभव छ। 2068 सालमा म शाखा अधिकृततर्फ सिफारिस भएँ। मैले 23 बीचमा शाखा अधिकृतमा सिफारिस भएको विदिन 3 इयर्स मैले पिएचडी कम्प्लिट गरिसकेको थिएँ र पिएचडी कम्प्लिट गरिसकेको कारणले निजामती सेवा ऐनमा भएको व्यवस्था बमोजिम 3 वर्षमै अर्थात् 2 वर्ष कम भए पनि माथिल्लो पदको परीक्षामा प्रतिस्पर्धा गर्न पाइने भएको कारणले मैले चौथो वर्षमै तेस्रो वर्ष पुरा हुँदा नै मैले उपसचिवमा नाम निकाले। तर दुर्भाग्य चौथो वर्ष पुरा हुँदा निस्केको त्यो तेस्रो वर्ष पुरा हुँदा निस्केको नाम असफलता मिल्यो। लिखित मात्रै पास भयो, अन्तर्वार्ता बिग्रियो। अनि अर्को वर्ष फेरि मैले त्यही बिचमा सहसचिवको विज्ञापन भएको थियो। सहसचिवतर्फ मैले प्रतिस्पर्धा गरेँ, सहसचिवमा नाम निस्क्यो लिखिततर्फ। उपसचिवको अन्तर्वार्ता फेल भए पनि सहसचिवमा त नाम निस्क्यो भन्ने लाग्यो। अनि सहसचिवको अन्तर्वार्ता दिएँ म, फेरि सहसचिवको अन्तर्वार्तामा पनि असफल भएँ। त्यही लगत्तै सहसचिवको अन्तर्वार्तामा असफल हुँदै गर्दा उपसचिवका रिजल्टहरू निस्किराखेका थिए। उपसचिवको रिजल्टहरू निस्किराख्दा मैले उपसचिवको लिखिततर्फ नाम निकाल्न सकेँ र उपसचिवको सिफारिस भयो। उपसचिवको सिफारिस भएको अर्को वर्ष सहसचिवको विज्ञापन भयो। फेरि मैले सहसचिवमा नाम निकालेँ र उपसचिव केही समय जागिर खाएपछि मैले सहसचिवको रूपमा काम गर्ने मौका पाएँ। अर्थात् मेरा असफलताका कथाहरू यहाँहरूले हेर्नुहुन्छ भने शाखा अधिकृतमा 67 मा, तपाईँको 71 मा उपसचिवमा, 72 73 मा सहसचिवमा असफल भएको मसँग उदाहरणहरू छ। तर पछि मैले सेक्सन अफिसर, उपसचिव र सहसचिव लगातार पास गरेँ र सँगसँगै मलाई एउटा गजबको अनुभव के रह्यो भने 2067 पछि मैले कुनै पनि लोकसेवा आयोगले लिने प्रतिस्पर्धात्मक परीक्षाहरू लिखित परीक्षाहरू असफल हुनु परेन। जति लिखित परीक्षाहरू लेखेँ मैले सबै परीक्षाहरू उत्तीर्ण गर्न पाएँ। हो, यो घटनाले तपाईँलाई के बताउँछ? पढाइको हिसाबले म अति सामान्य विद्यार्थी थिएँ। असफलताको हिसाबले पटक पटक मैले असफलता भोगेको थिएँ। तर म खुला प्रतिस्पर्धात्मक सबै परीक्षाहरू उत्तीर्ण गर्न सकेँ भनेपछि यसका पछाडि केही रहस्यहरू छन्। ती रहस्यहरू यहाँसम्म सेयर गर्न चाहन्छु, जसले यहाँहरूलाई पनि केही प्रेरणा दिनेछ भन्ने मेरो अपेक्षा रहेको छ। खास गरेर पहिलो कुरा सेल्फ कन्फिडेन्स हो। तपाईँले मैले सक्छु भन्ने भावना राख्नुभयो भने जीवनमा कहिल्यै असफल हुनु पर्दैन कुनै पनि विषयमा। मलेसियनहरूले आई क्यान बोले भन्छन्। बोले भनेको आई क्यान हो। मैले सक्छु भन्ने भावना सबैभन्दा पहिलो पार्ट हो। कतिपयलाई लाग्छ अहिले हुनुभएको तमाम मित्रहरू, धर्मजीले दिएको जानकारी अनुसार झन्डै 100 जनाको आसपासमा तपाईँ साथीहरू हुनुहुन्छ। तपाईँ हाम्रा सर्टिफिकेटका मार्क्सहरू कम्पेयर गर्ने हो भने मेरोभन्दा यहाँहरू सबैको अब्बल छ। त्यसैले तपाईँहरू मभन्दा अब्बल हुनुहुन्छ, मभन्दा अझै माथि जान सक्नुहुन्छ। पहिलो विषय। दोस्रो विषय, सबभन्दा ठुलो कुरा निरन्तरता रहेछ त। 67 मा फेल भएको मानिसले फेल भइन्छ भनेर लोकसेवा आयोगको परीक्षाबाट कहिले डराएन। त्यसैले निरन्तरता सबभन्दा ठुलो कुरा हो। तपाईँ हामी अलिक क्षणिक हुन्छौँ। सर्टेन टाइममा छोटो समयमा सफलता हात लागेन भने ला नसकिने रहेछ कि क्या हो, होस् लोकसेवा त बरु कोरियन पढ्छु, कोरियातिर स्यालेरी बढायो अरे भनेर अर्को लाग्छ। अर्कोले अस्ट्रेलियामा अहिले होम लोन सस्तो पार्यो अरे, भेहिकल लोन सस्तो पार्यो, बरु यसो टोफेल आइएलटिएस गर्ने हो कि भनेर लाग्छौँ हामी। कतिपयले होइन लोकसेवा त भएन, अब बिजनेस गर्ने कि हो कि क्या हो भनेर जुत्ता पसल किन्न जान्छौँ। अनि कहाँबाट हामीलाई सफलता मिल्छ? त्यसैले दोस्रो पार्ट भनेको सेल्फ कन्फिडेन्स पहिलो हो भने दोस्रो निरन्तरता हो।
निरन्तरता दिन सक्नुपर्छ। आकाशबाट बलेनीबाट खसेको शीतको थोपाले आँगनमा टाँसिएको ढुङ्गामा प्वाल पार्छ। त्यो निरन्तरता हुन्थेन। एक वर्ष खसेको शीत अर्को वर्ष खस्दैन भने त्यो ढुङ्गामा प्वाल पर्दैन, त्यो ढुङ्गामा चोट पर्दैन। त्यसैले सबसे ठुलो कुरा निरन्तरता हो। दोस्रो कुरा, तेस्रो कुरा, रजनीश ओशोले भने जस्तै दुनियाँका सबै मानिसहरूमा एक एक प्रकारको अद्भुत क्षमता र गुण छ। अरुणजीसँग भएको गुण मसँग छैन, मसँग भएको गुण देवकीजीसँग छैन। क्लासमा भएको साथीहरूको नाम हेरेर भने है मैले। तपाईँ हामी प्रत्येकसँग अद्भुत खालको गुण छ। त्यो गुणलाई चिन्न जरुरी छ। त्यो गुणलाई चिनेर मेरो अरूको भन्दा फरक गुण यो हो भनेर अगाडि बढ्न सक्नुपर्छ। मलाई थाहा थियो, म अहिले पनि झलझली सम्झिन्छु। तारानाथ अधिकारी र मैले सँगै तयारी गर्दा तारानाथ अधिकारीको पढाइ अब्बल थियो, मेरो कमजोर थियो। तर मलाई के लाग्यो भने केही गुणहरू उहाँका भन्दा मेरा फरक छन्। त्यही फरक क्वालिटी, फरक गुण, फरक पार्टलाई मैले अगाडि बढाउनु पर्छ भनेर मैले जाँचमा प्रेजेन्ट गरेँ। अर्थात् उहाँ थ्योरीमा जानुहुन्थ्यो, मैले थ्योरी सँगसँगै फिगरहरू, चित्रहरू बनाएर पनि त्यसलाई व्याख्या गर्ने। त्यसले गर्दा अलिकति डिफ्रेन्ट लुक्स आयो। फरक चिजले मानिसलाई झन् बढी सफल बनाउँछ। त्यसैले साथीहरू त्यो फरक गुणलाई चिनेर अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन सक्छौँ। चार्ली चाप्लिनको शरीरको बनावट अरूको भन्दा फरक थियो। उनले त्यही फरक बनावटलाई मनोरञ्जन क्षेत्रमा ढाले र सफल चरित्र निर्माताको रूपमा आफूलाई उभाए। त्यसैले तपाईसँग भएको गुण तपाईले चिन्न जरुरी छ। कोही ढिलो सुत्न सक्नुहुन्छ, कोही बिहान छिटो उठ्न सक्नुहुन्छ, कसैको ह्यान्डराइटिङ राम्रो छ, कसैले छिटो सम्झिनुहुन्छ, कसैले निरन्तर मेहनत गर्न सक्नुहुन्छ। यी तपाईमा भएका अद्भुत गुण हुन्। यी गुण चिन्नु जरुरी छ। अब अर्को पार्ट, कतिपय मानिसहरूलाई जीवनको लक्ष्य थाहा नपाएर अल्मलिएको पाइन्छ। मैले देख्छु तपाई कुन स्कुल पढ्नुभयो भन्दा राजधानीमा नाम चलेको अथवा राजधानी बाहिरका नाम चलेका प्राइभेट स्कुल पढेका साथीहरू पछि के पढ्नु हो भन्दा एजुकेसन पढेको पाइन्छ। उहाँहरूलाई काउन्सिलिङको कमी थियो। एजुकेसन पढ्ने पर्टिकुलरली भोलिको दिनमा टिचर हुन लाग्यो। तपाईको टिचर हुने लक्ष्य छैन, ब्याङ्कर हुन खोज्नु भएको छ भने किन एजुकेसन पढ्ने भनेर काउन्सिलिङ गर्ने मान्छे भएन। त्यसैले सही मित्र, सही गुरु, सही सल्लाहकार जीवनमा भेट्नु पनि ठुलो कुरा हो। तपाईको गन्तव्य के हो भनेर छुट्याउनु जरुरी हुन्छ। अब कम्तीमा तपाईँ मास्टर्स या ब्याचलर गरेको साथीहरू जो पब्लिक एडमिनिस्ट्रेसन पढ्नु भएको छ, तपाईले गन्तव्य छुट्याउनु भएन भन्नु परेन। बरु तपाईले त यो पढिसक्नुभयो, तपाईले आफ्नो करियर सार्वजनिक प्रशासनमा, सार्वजनिक सेवामा, पर्टिकुलरली निजामती सेवामा तपाईको आफ्नो करियर हुन्छ। अब आफ्नो करियरको बाटो क्लियर गरिसकेको मान्छे पास नभएर जागिर खान सकिएन, अनि जागिर खान नसकेपछि अंगुर अमिलो हुन्छ भने सरकारी जागिरको तलबै थोरै छ, मलाई त झ्याउ लाग्यो त्यही भएर छोड्दिएँ। 5 चोटि लोकसेवाको जाँच दिएर बलड्याङ खाने अनि तलब थोरै भएको भएर मलाई झ्याउ लाएर छोड्दिएँ भन्ने मानिसहरू समाजमा यदाकदा भेट्न पाइन्छ। ती मानसिक रोगी हुन् जसले आफ्नो क्षमताले उपलब्धि हासिल गर्न सक्दैनन् र अरूलाई आरोप लगाएर त्यसबाट उन्मुक्ति पाउने कोसिस गर्छन्। त्यस्ता मानिसहरू, ती मानसिक रोगीहरूमा तपाईहरु पर्नुहुने छैन भन्ने मेरो अपेक्षा पनि हो। त्यसैले तपाईले आफ्नो गति क्लियर गर्नु भएको छ। अब गति त क्लियर गर्नुभयो, अब अगाडि बढौँ। अब कसरी यो गतिलाई तीव्रता दिने? खास गरेर हाम्रो परीक्षा प्रणाली जस्तो छ तपाई त्यस्तै हुनु जरुरी छ। हाम्रो परीक्षा प्रणालीले 3 घण्टा, तपाई सेक्सन अफिसर हुन चाहनुहुन्छ भने जम्मा जम्मी 1 घण्टाको इन्ट्रान्सको पेपर होला, 1 घण्टा 30 मिनेटको होला, व्हाटएभर इज इट। तपाईले पछाडी बाँकी सेकेन्ड, थर्ड, फोर्थ भनेको 9 घण्टाको जान्छ। झन्डै 10.5 घण्टा जति लेखेर 10 घण्टा या 10.5 घण्टा, म कन्फ्युज भयो, अगाडिको 1 घण्टा हो या 1.5 आवर हो। झन्डै 10 घण्टा लेखेर तपाई निजामती सेवाको शाखा अधिकृत हुन पाउनुहुन्छ। तपाईले जति पढ्नुस् यसको मिनिङ छैन। तपाईले त्यो 10 घण्टाको लेखाइमा अरूभन्दा अब्बल हुन सक्नुभयो, अरूले भन्दा राम्रो लेख्न सक्नुभयो, एक्जामिनरको मन जित्न सक्नुभयो भने तपाई सफल हुनुभयो। त्यसैले मित्रहरू, दुनियाँमा साह्रै ठूला कुरा गर्न जरुरी छैन। तपाईको क्षमता, असली क्षमता
धेरैपल्ट परीक्षण हुँदैन, जम्मा 10 घण्टामा परीक्षण हुन्छ। त्यसैले म भयङ्कर जान्ने थिएँ, नजान्ने थिएँ, मेरो यो थियो ऊ थियो भनेर आत्मरतिमा रमाउनुको सट्टा गिभन टाइममा तपाईँले आफूलाई अब्बल साबित गर्ने कोसिस गर्नुहोस्। त्यसैले पढ्दा पनि र लेख्दा पनि परीक्षा केन्द्रित हुन सिक्नुहोस्। म यहाँहरूलाई निवेदन गर्छु, म तयारीको सिलसिलामा लोकसु आयोगको अनामनगरको बिल्डिङमा धेरैपल्ट पुगेको छु। त्यो बिल्डिङको टप फ्लोरमा कपी चेक गर्दै गरेका ती वृद्ध मानिसहरू जो निजाम दिशामा या सार्वजनिक प्रशासनमा लामो समय काम गरेर झन्डै जीवनको उत्तरार्धमा पुगेका मानिसहरू छन्। ती मानिसहरूले कपी चेक गरेको मैले नाङ्गो आँखाले हेरेको छु र ती मानिसहरूको मानसिकता मैले चेक गरेको छु। बाहिर राखिएको सोफामा 2 घण्टा कपी चेक गरेर हात दुखेपछि आएर थचक्क पल्टिएर बसेका मानिसहरू, बिहानै प्रेसरको दबाई खाएर आएका मानिसहरू, सुगरको दबाई सुरु गरिसकेका मानिसहरू, कपी चेक गर्ने लेभलमा पुग्दा प्रेसर सुगरको दबाई सुरु नगर्ने ज्यादै कम हुँदा रहेछन्। त्यो मानिस केले इम्प्रेस हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। तपाईँ हामीलाई भ्रम के छ भने म आफूलाई कसरी प्रेजेन्ट गर्छु भन्ने कुराले मिनिङ राख्छ। म अहिले मलाई मनमा लागेको कुरा मात्रै बोलेँ भने तपाईँहरू धेरैजनाले क्लास लिभ गर्नुहुन्छ। कम्तीमा पढाउने मान्छेलाई एउटा कमन सेन्स के जरुरी छ भने अडियन्सले के खोजेको छ र अडियन्सले कस्तो रेस्पोन्स गरेको छ भन्ने कुरा जान्नु जरुरी छ। त्यस्तै कपीमा लेख्ने मान्छेलाई के जान्न जरुरी छ भने एक्जामिनरले यो कपीबाट के अपेक्षा गर्छ। यदि म यो कपीको एक्जामिनर हुन्थेँ भने मेरो एक्सपेक्टेसन के रहन्थ्यो भन्ने कुरा बुझ्नु जरुरी छ। त्यसैले तपाईँ ओजे नबन्नु होला। मित्रहरू क्षमा गर्नु होला मैले यो अलिक कठिन कडा शब्द प्रयोग गरेकोमा। ओजे भनेको तपाईँहरू धेरैले बुझ्नुहुन्छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ। ओजे भनेको ओभर जान्ने, बिकज अफ एज पनि हो, बिकज अफ लिमिटेड नलेज पनि हो। यी 2-4वटा कुराले केही मित्रहरूलाई ओजे बनाइराखेको हुन्छ। आफूले जानेको सीमित कुरालाई अथाह ज्ञान छ भन्ने भ्रम त्यस्ता मानिसहरूले पालेका हुन्छन्। मलाई आइहाल्छ नि के हो र भन्ने, तर पास गर्न नसक्ने त्यस्ता मानिसहरू, जे पनि जानेको अभिनय गर्नुपर्ने, सिक्नसँग डराउने मानिसहरूलाई ओजे भनिन्छ। ओजे भनेको ओभर जान्ने। मेरो आजको यो बिहानी मङ्सिर 3 गते यहाँहरूलाई हात जोडेर निवेदन छ, आफ्नो जीवनकालमा यहाँहरू ओजे नबनिदिनु होला। ओजे बनिएन भने जीवनका प्रगति पथहरू साह्रै सरल भएर जानेछन्। त्यसैले गिभन टाइममा लेख्नका लागि तपाईँले सरल ढङ्गले प्रस्तुति दिनु होला। नम्बर नेक्स्ट, मैले तपाईँलाई जुन डेलिभरी दिइराखेको छु यो कुरा तपाईँहरूले बुझ्न सक्नु भएन भने मैले डेलिभरी दिनुको मिनिङ रहँदैन। अर्थात् याद गर्नु होला, तपाईँले एक्जाममा तपाईँले लेखेको कुरा एक्जामिनरले बुझ्न सक्दैन भने मैले भन्न खोजेको यसो थियो भनेर हात हल्लाउँदै तपाईँ त्यहाँ लोकसु आयोगले त बोलाउँदैन, यो लेखेको बुझ्दैन, प्रश्न पार्न आइदिनु होला भनेर त फोन त गर्दैन। तपाईँले लेखेको मेसेज थर्ड पार्टीले एउटा डार्क रुममा बसेर सजिलै बुझ्न सकोस्, त्यसका लागि लेखाइमा सरलताहरूको महत्त्वपूर्ण पाठ हो। यो लिमिटेड नलेजका कारणले धेरै मानिसहरूले लेखाइमा सरलता हासिल गर्न सक्दैनन् र भयङ्कर लेख्छु भनेर अनावश्यक शब्दहरू थोपर्छन्। अनावश्यक शब्दहरू थोपर्नु गलगाड झुन्ड्याउनु जत्तिकै हो। त्यसैले तपाईँ सरल हुन सिक्नु होला। साँच्चै मैले बिर्सेछु, त्यो सहसचिव उपसचिवको किताब मेरो खुब चल्यो। साथीहरूले के भने सर यति सजिलो लेखेर पास भइन्छ र भनेर प्रश्न गरे। अनि अर्को वर्ष त्यही किताबको भूमिकामा मैले लेखेँ। कोही मित्रले तपाईँको दाइ दिदीहरू तपाईँको सिनियरहरूले पढ्या छ, मेरो नाम टोकराज पाण्डे हो, मैले लेखेको उपसचिव सहसचिवको बुक भने त्यो किताब नपढ्नु होला, तर त्यसको भूमिका पढ्दिन म सादर अनुरोध गर्छु। मैले पहिलो वाक्यको सुरु गरेको छु, जीवनमा सरल हुन जटिल छ। मित्रहरू, जटिल हुन, जान्ने पल्टिन, ठुलो पल्टिन त कुनै गाह्रो चिजै छैन, तर तपाईँ सरल भएर सबैका अगाडि उत्तिकै प्रस्तुत हुन जटिल छ। चाहे तपाईँको जीवनमा होस्, चाहे तपाईँको लेखाइमा होस्, चाहे तपाईँको पारिवारिक जीवनको व्यवस्थापनमा होस्। त्यसैले लेखाइलाई अत्यन्तै सरल बनाउनु होला, सेन्टेन्सहरू छोटा बनाउनु होला। तपाईँहरूले देख्नु भएको छ आजभोलि नोभलहरू पढ्नु भएको छ। कम्तीमा मदन पुरस्कार जितेको किताब पढ्ने बानी गर्नुहोस्, सक्नुहुन्छ। नोबेल प्राइज विनर बुक पढ्नुहोस्। ती लेखाइहरू हेर्नुहोस् त कति सरल लेखाइ छन्। अहिलेको लेखाइलाई पोस्ट मोडर्न राइटिङ भनिन्छ। त्यसैले छोटा शब्दहरू, छोटा वाक्यहरू, थोरै वाक्यले बनेका छोटा शब्दहरू पाठकले पढ्न मन पराउँछ। तपाईँको पाठक तपाईँको
एक्जामिनर हो, त्यसैले उसले बुझ्न सक्ने गरी सरल ढङ्गले लेख्न सिक्नु होला। नम्बर नेक्स्ट, साह्रै सरल भएर मात्रै पनि चल्दैन, त्यसका लागि तथ्यपरक हुनुपर्छ। तथ्यपरक भनेको तथ्याङ्कको अपडेट हो। धेरै साथीहरूको कपीमा लेखाइ अलि सरल त होला, तर अलि सस्तो चिप पनि भेटिन्छ। त्यसलाई अलि रिच बनाउनका लागि केही फ्याक्टहरू केही फिगरहरू राख्न जरुरी छ। तथ्याङ्क अरू त मलाई आउँछ, अलि यो डाटा साटा आएन भन्ने मित्रहरूलाई साह्रै सजिलो उपायमा सेयर गर्छु। एउटा रजिस्टर किन्नुहोस् 5 नम्बरको या डायरी किन्नुहोस्। यो डायरीमा यो वर्षका आर्थिक सर्वेक्षण, बजेट र योजना यति 3वटा कुराबाट अपडेट गर्नुहोस्। जस्तै पर्यटन भन्ने माथि टाइटल दिनुहोस्। नेपालमा कति देशका पर्यटक आउँछन्, थोरै भाषा नलेख्नु, डाटा मात्रै अपडेट गर्नुहोस्। कति दिन बस्छन् टुरिस्टहरू, टुरिस्टको खर्च गराइ कति छ पर डे, टुरिज्मले नेपालको जीडीपीमा कन्ट्रिब्युसन कति गरेको छ, मेजर एयरलाइन्सहरू कुन कुन हुन्, डोमेस्टिक कुन, इन्टरनेसनल कुन, नेपालको टोटल गन्तव्यहरू कति हुन्, भित्रको कति हो, बाहिरको कति हो, लोनली प्लानेटले नेपाललाई कस्तो पोजिसनमा राखेको छ, यी कुरा अपडेट गर्नुहोस्। टुरिज्मको क्वेसन आयो भने तपाईले यो हाल नेपालमा प्रतिदिन यति पर्यटक भित्रिने गरेका छन् भन्यो भने त्यो मोर इफेक्टिभ हुन्छ। नेपालमा धेरै पर्यटक आउँछन् भन्नुको साटो हाल प्रतिदिन यति पर्यटक भित्रिन्छन्। र भ्रम के नपाल्नु होला भने यो कुनै मास्टर्सको या एमफिलको या पीएचडी को थेसिस हैन, साइटेसन गर्नु पर्दैन, कहीँ तपाईले फुटनोट लेख्नु पर्दैन। नेपालको आर्थिक सर्वेक्षणमा उल्लेख भए अनुसार हाल प्रतिदिन यति पर्यटक आउँछन् जस्तो वाहियात कुराहरू नलेख्नु होला, सिधै लेख्नुस्। मैले भने तपाई पीएचडी अप्लाई गर्नुस्, त्यो बेला तपाईले साइटेसन गर्नुपर्छ, अदरवाइज हाल नेपालमा यति पर्यटक आउँछन्, सक्यो। एक्जामिनरले बुझ्छ कुनै गभर्नमेन्ट अफिसियल डाटाबाट लेखेको। अर्को साथीले पनि लेखिदिइसकेको हुन्छ, यति पो आउँदा रहेछन् भनेर एक्जामिनरले थाहा पाउँछ। त्यसैले फ्याक्ट बेस्ड डाटाबेस भएर लेख्नुस्। पर्यटन पछि कृषिको आउला, कृषि भनेर माथि टाइटल दिनुस्। नेपालको कति पपुलेसन कृषिमा डिपेन्ड छ, एग्रिकल्चरले जीडीपीमा कति कन्ट्रिब्युसन पुर्याएको छ, मेन बालीहरू के हुन्, कति एरियामा सिंचाइ पुगेको छ, आयात कृषिमा के छ, निर्यात के छ, यही बेसिक कुराहरू लेख्नुस्। कृषिको प्रश्न सोध्यो भने अझै पनि धेरै नेपाली कृषि पेशामा निर्भर छन् भनेर लेख्ने वाहियात पोइन्ट भन्दा हाल 73% मानिस, हाल नेपालमा 73% मानिसहरू कृषि पेशामा निर्भर रहेको पाइन्छ भने मोर अथेन्टिक हुन्छ। त्यसैले फ्याक्ट बेस्ड राइटिङ गर्नु होला। मान्छेहरू भेटिन्छन् के एकदम थोरै पोलिटिक्सले तपाईँ हामीलाई हावा चलाइदिएको हुँदो रहेछ, के कुरा गर्ने, त्यत्रो दरबारमा हजारौं मान्छे मरे, दरबार हत्याकाण्ड भएर भनेर हावादारी गरिदिन्छन् कि चिया पसलमा। अनि कति हजार मरेछन् भन्यो भने कति मरे भने केही अथेन्टिक प्रमाण छ भन्यो भने छैन। मरे दरबार हत्याकाण्डमा 11 जना, गफ दिनेले हजारौं भन्छ। त्यस्तो हावादारी नलेख्ने कि फ्याक्ट बेस भएर लेख्ने, सकियो कुरा। अब अर्को कुरा भनेको यो नोट बनाउने होला कि नबनाउने होला भन्ने ठुलो कन्फ्युजन छ। नोट बनाउनु असाध्यै राम्रो हो, तर मेरो विचारमा धेरै साथीहरूले नोट बनाउन साह्रै बाक्लो रजिस्टर किन्नुहुन्छ। त्यो रजिस्टर आधामा गएर मेरो डायरी आधामा रोकिए जस्तै तपाईको पनि रोकिन्छ। कम्प्लिट भएका ज्यादै कम उदाहरणहरू छन्। तपाईले म भन्नु होला, धेरै साथीहरूसँग यो उदाहरण मिल्छ। त्यसैले नोट चाहिँ इन्डेक्स नोट बनाउँदा मोर इफेक्टिभ हुन्छ। अर्थात् इन्डेक्स नोट भनेको के हो भने सिलेबसमा भएका युनिटहरू अनुसार 1 पेज या 2 पेज तयारी गर्ने। सारा चीज लेख्न पर्दैन कि त्यसमा। 1 पेज 2 पेजमा त्यसका फ्याक्टहरू, फिगरहरू, न्युजपेपरमा आएका केही कुराहरू छन् भने त्यही नयाँ इनोभेसन प्रिन्सिपलका कुराहरू आएको छन् भने त्यही कुराहरूलाई चाहिँ सर्ट राइट गर्ने र याद गरेर एक्जाममा लेख्ने। त्यसैले नोट भनेर ठुलो नोट बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईले के गर्न सक्नुहुन्छ भने नोट अर्थात् तपाईले इन्डेक्स टाइपको नोटहरू बनाउने। इन्डेक्स टाइपको नोट भनेको बुझिहाल्नुभयो, एउटा पेज, एउटा कपीमा, एउटा पेजमा कुनै टाइटल दिएर त्यो विषयहरूलाई सरसर्ती लेख्ने। त्यसमा परिभाषा चाहिँ अनिवार्य लेख्नु होला। मेन कुरा लोकसेवा पढ्ने मान्छेले हर कुनै विषयवस्तुको डेफिनेसन चाहिँ चाहिन्छ। पब्लिक पोलिसी भनेको के हो, नेपालमा पब्लिक पोलिसी निर्माणमा देखिएका चुनौती लेख भन्ने क्वेसन आयो भने
वास्तवमा भन्ने हो भने नेपालमा धेरै सार्वजनिक नीतिहरू बन्ने गरेको पाइन्छ। त्यस्ता नीतिहरू कतिपय राम्रा छन्, कतिपय नराम्रा पनि छन्। वास्तवमा नीति बनाउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जस्तो लेख्ने मानिसले सार्वजनिक प्रशासनमा गएर सेवा गर्छु, निजामती सेवामा नाम निकाल्छु भन्ने कुरा सपनामा पनि नचिताए हुन्छ। यस्तो हावादारी लेखाइको कुनै मिनिङ छैन। महत्त्वपूर्ण हो, विशेष हो, अर्थपूर्ण छ भन्ने तपाईँले इकोनोमिक्स पढ्दाखेरि, एमबिए पढ्दाखेरि, ब्याचलर मास्टरमा लेख्नुभयो होला, ठिक छ, नम्बर ल्याउनु भयो, बधाई छ तपाईँलाई, पास हुनुभयो, यहाँसम्म आउनुभयो। तर निजामती सेवामा यस्तो लेखाइको कुनै मिनिङै छैन। हिजोको शिक्षा, आजको इच्छा र भोलिको प्रतीक्षा सार्वजनिक नीति हो। जनइच्छालाई कागजमा रूपान्तरण गर्ने प्रक्रियालाई नीति निर्माण भनिन्छ। संविधान, ऐन, नियम, निर्देशिका, परिपत्र, आदेश यी सबै नीतिका उदाहरण हुन्। नेपालमा राम्रा नीति बन्ने तर प्रभावकारी कार्यान्वयन नहुने गरेको तितो यथार्थ हाम्रो सामु छ। जम्मा 3 वटा सेन्टेन्स बोलेको छु मित्रहरू मैले। यही सेन्टेन्सले सारा कुरा क्यारी गर्छ। त्यसैले पढाइमा नवीनता जरुरी छ। देखिराखेको चिज भन्दा फरक कुरा तपाईले लेख्न सक्नुभयो, तर युनिक होस्, अथेन्टिक होस्, विषयवस्तुको नजिक होस्। यो ढङ्गले लेख्न सक्ने मानिसहरूको सफलता अत्यन्तै नजिक छ। नभए साँच्चै भन्ने हो भने नीति एकदमै महत्त्वपूर्ण हुन्छ भनेर लेख्ने मित्रहरूले कोरियन भाषा पढ्न सुरु गर्दा जितिन्छ। त्यसै लेख्दाखेरि जहिले पनि अथेन्टिक लेख्ने, कम्प्लिट सेन्टेन्सहरू लेख्ने, लेखेको कुरा अर्थपूर्ण होस्। प्रत्येक सेन्टेन्समा प्रत्येक कुरा अर्थपूर्ण बन्नु, त्यो ढङ्गले लेख्न जरुरी छ। यहाँहरूलाई मैले यो बिहानै निवेदन गरेँ। कम्तीमा परिभाषा चाहिँ प्रत्येक विषयको जरुरी हुन्छ। सुरु परिभाषाबाट गर्ने। अब लेख्ने कुरा पनि भयो, सँगसँगै अक्षरहरू शुद्ध र सफा हुनु जरुरी छ। अक्षर अशुद्ध भयो भने के हुन्छ भने बुझिँदैन। हेर्नुहोस्, अक्षर बुझिँदैन। मसँग लट अफ एक्जाम्पलहरू छन्। कता एक अपवादको रूपमा अक्षर ध्वस्त नराम्रा हुने मानिसहरू पनि पास भएका होलान्, अक्षर भयङ्कर राम्रा हुने मानिस पनि कन्टेन्टका कारणले फेल भएका होलान्। तर तपाईले एउटा विषयहरू हेर्नुभयो भने अक्षर राम्रा हुने मानिसहरू पास भएको रेट बढी पाइन्छ। मलाई एकजना ज्योतिषले बताउनु भएको थियो। यस्तो कुरा त अब तपाईलाई कतिको सान्दर्भिक लाग्छ। उहाँले मलाई एउटा गजबको फाइन्डिङ के बताउनु भयो भने जो महिलाहरू विधवा छन्, अर्थात् जो महिलाहरूले पति गुमाएका छन् असमयमै, ती मानिसका चिना हेर्दा सबैमा एउटै समानता भेटियो रे। त्यसमा सधैँ एउटा समानता भेटियो। विशेष गरेर श्लेषा सबैभन्दा कमजोर भएको उनीहरूमा पाइयो भनेर उहाँ ज्योतिषले फाइन्डिङ सुनाउनुभयो। बडा इन्ट्रेस्टिङ लाग्यो मलाई। अर्थात् त्यस्तै पास भएका मानिसहरूको समानता खोज्नुभयो भने अधिकांश मोर देन 90% मानिसहरूको ह्यान्डराइटिङ सफा शुद्ध चाहिँ हुन्छ। त्यसैले मित्रहरू, मेरो सादर निवेदन छ, तपाईको लेखाइ शुद्ध र सफा हुनु जरुरी छ। मैले तपाईलाई सेसन लिइराखेको बेला यो मैले घमण्ड गरेको होइन। आजभोलि म क्लासहरू लिन्न, कुनै बेला लिन्थेँ। मैले कन्टिन्युअस 10 वर्ष पढाएँ। त्यसपछि अब मेरो टेन्युर सकियो भनेर मैले विश्राम लिएँ। अहिले यो क्लास नभएको भए मैले मजाले अरू एक्सर्साइज गरेको हुन्थेँ या सुतिराखेको हुन सक्थेँ। मैले बोलेको कुरा तपाईले प्रष्ट नबुझेको भए मैले त्यो 10 वर्ष मेरो पढाइको रथलाई अगाडि बढाउन सक्थिनँ। म बोल्दा अक्मकिनी, शब्दहरूको चयन गर्दा अस्पष्ट शब्दहरूको चयन गर्ने, मैले डेलिभरी दिएको कुरा तपाईले रिसिभ गर्न नसक्ने अवस्था भएको भए क्लासहरू चल्थेनन्। भेरी क्लियर एक्जाम्पल। यदि तपाईले लेखेका कुराहरू प्रष्ट हुँदैनन्, सफा हुँदैनन् र तपाईको एक्जामिनरले बुझ्न सक्दैन भने खै यो लोकसेवा पनि सोर्स लाग्छ कि क्या हो, 4 चोटि 5 चोटि दिइसके नामै निस्किँदैन भनेर नाक खुम्च्याएर गफ गर्नुको विकल्प तपाईको अगाडि रहँदैन। त्यसैले मित्र, तपाईको लेखाइ शुद्ध र सफा हुनु जरुरी छ। यति भन्दै गर्दा धेरैको मनमा ढ्याङ्ग्रो बजिसकेको छ। अर्थात् तपाई हामी धेरैका अक्षरहरू राम्रा छैनन्। यो फेरि मम भन्ने टाइम आयो है। हो, धेरैका छैनन्। अब के गर्ने त? अक्षरहरू राम्रा बनाउने केही तरिकाहरू छन्। धर्मजी र म हामी हेर्दा मलाई लाग्छ धर्मजी तपाईँ त भयङ्कर ह्यान्डसमै मान्छे हो, म चाहिँ बिलो एभरेज लुकिङ मान्छे हो। तर
यसो टाइम टाइममा कपाल सपाल काट्ने, टाइम टाइममा दारी सारी काट्ने, अनि यसो लुगा लाउँदा कहिलेकाहीँ आइरन साइरन पनि लगाउने, जुत्तामा पोलिस पनि गर्ने, सकियो भने घाँटीमा यसो टाई साई पनि झुन्डाउने, नभए ढाका टोपी मिलाएर लाउने, केही गरेर बजारमा हिँड्दाखेरि म पनि एभरेज लुकिङमा पर्दो रहेछु। ल हेर्नुहोस् त केले काम गर्यो भन्दा, यो इक्जाम्पल हो है साथीहरू, कसैको फिजिकल स्ट्रक्चरलाई लिएर कमेन्ट गरिएको होइन। अर्थात् तपाईँले कपीमा लेख्दा पनि कपीलाई चारैतिरबाट टक्क फोल्ड गर्ने, सर्टेन ग्याप दिएर लेख्ने, लेखिएका बुलेटहरू स्ट्रेट लाइनमा लेख्ने, यताबाट लेखेर त नेप्सेको इन्डेक्स जस्तो छड्के लाग्ने होइन क्या, सिधा स्ट्रेट लाइनमा लेख्ने। बुलेटहरूको फर्मेसन एउटै टाइपको, अर्थात् 4 या 5 शब्दको एउटा बुलेट बनाउने। कुनै 22वटा सेन्टेन्सको बुलेट छ, कुनै गरिबी भनेर एउटा शब्दको सेन्टेन्स बनाएको छ, त्यस्तो लेखाइ नगर्ने। त्यसका ढङ्गहरू हुन्छन्, टाइटल, ओपनिङ, बडी पार्ट र क्लोजिङ पार्टको फर्मेटहरू मिलाउने, धेरैपल्ट नकोर्ने। लेख्ने प्र्याक्टिस गरेको मान्छेको कोरिँदैन। तपाईँ लेख्न सुरु गर्दै हुनुहुन्छ या वर्षौँदेखि लेखिराखेको मान्छे हो भन्ने कुरा मैले कपी हेर्दा थाहा पाउँछु। मैले पाउँछु भने अरूले पनि पाउँछन्। त्यो खालको लेखाइ गर्यो भने पास गर्न सकिन्छ, अर्थात् लेखाइलाई शुद्ध र सफा गराउनु पर्दो रहेछ। मित्रहरू, हामी सेसनको झन्डै बीचमा आइपुगेका छौँ। यति बेला मैले यहाँहरूलाई थोरै रोक्न चाहेँ। तपाईँ ठुलो अपेक्षा लिएर यो क्लासमा प्रवेश गर्नु भएको थियो। अहिलेसम्म कन्टेन्टमा छिरेकै छैन। मैले यो अलिकता यसका ब्युटिफिकेसनका पार्टहरू कसरी यसलाई राम्रो चिटिक्क पार्ने भन्ने कुरा मात्रै बोलिरहेको छु। तपाईँ धेरैलाई म चित्त बुझेको छैन होला, यो सरले के कुरा गरे, कन्टेन्टको कुरै छैन भन्नुभयो होला। भ्रम के नपाल्नुहोस् भने मित्रहरू, पास हुनका लागि 10वटा बेसहरू चाहिन्छन्। 10वटा बेसमा एउटा बेस मात्रै कन्टेन्ट हो, बाँकी 9वटा अरू चिज हुन्। यो जुन दिन तपाईँले बुझ्नुहुन्छ त्यस दिन तपाईँको सफलताको बाटो खुल्यो भन्ने कुरा क्लियर हुनु होला। अर्थात् म फेरि यो महत्त्वपूर्ण सेन्टेन्स भएको कारणले दोहोऱ्याउने अनुमति चाहन्छु। सफल हुनका लागि, पास हुनका लागि 10वटा कुराहरू चाहिन्छन्। 10वटा कुरामा विषयवस्तुको ज्ञान एउटा हो, बाँकी 9वटा अरू हुन्। बाँकी 9वटामा फ्याक्ट बेस्ड राइटिङ, राइटिङको लुक्स, फर्मेटिङ, ह्यान्ड राइटिङ पर्छन् भने, लगायतका विषयहरू पर्छन् भने विषयवस्तुको ज्ञान एउटा मात्रै हो। जुन दिन यो ज्ञान तपाईँलाई मिल्नेछ, जुन दिन कन्टेन्टको पर्दा उघार्न सक्नुहुन्छ तपाईँले, त्यस दिन सम्झिनुहोस् तपाईँ पास हुने बाटो खुल्यो। मुस्कुराउनु होला तपाईँ यदि यो कुरा तपाईँसँग मेल खान गयो भने। नभए धेरै मान्छेले पढेकै छैन सर, पढेकै छैन, पढेकै छैन भन्छ। तपाईँ पढ्नु पर्दैन, लेख्नुहोस् त भन्यो भने फिटिक्कै कलम सर्दैन। त्यस्ता मानिसले पढ्नुको के अर्थ रहन्छ। तर तपाईँसँग राइटिङ स्किल छ भने तपाईँले नपढेको विषयमा पनि लेख्न सक्नुहुन्छ एभरेज मार्क्स ल्याउने गरी। यो म ग्यारेन्टी दिन सक्छु तपाईँलाई, ग्यारेन्टी दिन सक्छु। त्यसैले मित्रहरू, कन्टेन्ट भनेको सेकेन्डरी पार्ट हो भन्ने मैले निवेदन गरेँ। अब हामी लुक्स लेआउटको कुरामा थियौँ, थोरै अब फर्मेटिङको कुरा गरौँ मित्रहरू। तपाईँलाई मैले यो क्लास सुरु गर्नु अगाडि मेरो आफ्नो परिचय दिएको थिएँ। बीचमा मैले लोकसेवाको तयारी कसरी गर्ने भन्ने विषयमा कुरा गरेको छु र फाइनल्ली म अब निष्कर्षको बेलामा तपाईँलाई म केही शुभकामना र केही टिप्सहरू दिएर बिदा हुन्छु। मेरो कुरा बुझ्नुभयो? कान अलि ठाडो पार्नुहोस् है। बोल्दाका पनि फर्मेटहरू हुन्छन् भने लेख्दाका फर्मेट किन हुँदैनन्? बोल्दा पहिला हामी नमस्कार सर, म फलानु मान्छे हो, त्यो एमपिएले आयोजना गरेको एउटा क्लासमा हजुरसँग भेट भएको थियो, अहिले म एउटा सानो कामले आएको थिएँ सर, यति कुरा मद्दत गरिदिनुहोस् न भन्नुहुन्छ तपाईँले। सिधै म कहाँ यो काम गरिदिनुहोस् त भन्नुहुन्न नि, तपाईँले आफ्नो परिचय दिनुहुन्छ, राइट? लेख्दा पनि त्यस्तै परिचयबाट सुरु गर्न जरुरी छ, जसलाई इन्ट्रोडक्सन पार्ट भनिन्छ। इन्ट्रोडक्सन पार्ट पछि तपाईँले इन्ट्रोडक्सन दिइसकेपछि मेन बडीमा तपाईँ कन्टेन्टमा प्रवेश गर्नुहुन्छ, मागेको कुरा दिनुहुन्छ। अर्थात् तपाईँले मागेको के हो मसँग भन्नुहुन्छ, क्वेसनले मागेको के हो एक्जामिनरको अगाडि लेख्नुहुन्छ, त्यो वेबाट तपाईँ अगाडि बढ्नुहुन्छ। दोस्रो पार्ट रह्यो। नम्बर नेक्स्ट, जानु अगाडि ल सर धन्यवाद, आभारी छु तपाईँप्रति, यति छोटो समयमा काम गरिदिनु भयो भन्नु होला, या सरले प्रयास गर्नुभयो, काम भएन, ठिकै छ, म फेरि आउँला, हस् थ्याङ्क यू सर, ह्याभ अ गुड डे भन्नु होला, ह्याभ अ गुड टाइम अहेड भनेर जानु होला। त्यस्तै
फाइनल्ली केही कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजन भनेको सर्ट एन्ड स्विट हुन्छ, यो डेजर्ट खाएको जस्तो हो। यति हामी पुलाउ खान्छौँ नि, पुलाउ खान्छौँ, अचार खान्छौँ, साग सलाद खान्छौँ, अनि फाइनल्ली डेजर्ट त थोरै आउँछ। अनि रसबेरी 2टा राखिदिनुहोस् न भन्यो भने त्यो क्याटरिङमा बसेको भाइले 2टा त पुग्दैन, दही थप्नुहोस्, एउटा मात्रै लानुहोस् भनेर एउटा डल्लो प्लेटमा हालिदिन्छ होइन। र डेजर्ट धेरै खानेकुरा होइन रहेछ। कन्क्लुजन डेजर्ट जस्तै हो, चट्ट मिठो छोटो सक्यो कुरा। कन्क्लुजन लेख्दा जहिले पनि माथि लेखिएका कुराहरूलाई सार संक्षेपमा र अब कता जानियो भन्ने कुरा वे फरवार्ड दिनुपर्छ। धर्मजी मेरो आवाज ठिकै सुनिएको छ? सुनिरहेको छ सर, ठिक छ सर। ओके, सबै साथीहरूलाई म्युट गरेका छौँ हामीले? छैन सर, खुल्ला छोडेका छौँ हामीले। अक्सर साथीहरू म्युट मोडमा हुनुहुन्छ, म्युट मोडमा हुनुहुन्छ। गरिदिएको नत्र भने डिस्टर्ब चाहिँ हुन्छ। उहाँ साथीहरूले बोल्न चाहने साथीहरूले हजुरले टोन दिनुभयो भने। नमस्कार। नमस्कार, कोही बोल्न खोज्नुभयो? बोलिरहेको होइन, अहिले ठिक भयो, ठ्याक्कै अहिले चाहिँ ठिक भयो। अहिले चाहिँ साउन्ड अलिकति अलिक ग्याप थियो सरको र त्यो माइकको अथवा ल्यापटपको अलिकति पर भयो कि भने अलिक कम्ती। अहिले एकदम ठिक भएको छ। अहिले चाहिँ ठ्याक्कै ठिक भयो सर। फेरि अलि वरा आउनु भएको थियो यता पछाडि बसेर बोल्या भएर होला कि सर। अब ठ्याक्कै अहिले वरा देखियो, अहिले चाहिँ ठ्याक्कै फुल भइसकिरहेछ। ठिक छ सर। म्याडम तपाईँलाई धन्यवाद छ फिडब्याकको लागि। सेसन कस्तो भइराखेको छ? सर म सरको त्यो आर्टिकलहरू सरकोमा आइरहेकोहरू त रिटर्न आर्टिकलहरू त पढि नै रहेको हुन्छु। तर यसरी भर्बल चाहिँ फर्स्ट टाइम अवसर पाएँ। म अलिक ढिला भएछु। ठ्याक्कै मैले अब बिहान अफिस नै जानु पर्यो, खाना नि पकाउनु पर्यो। सर एकदम राम्रो भएको छ। यो रेकर्डेड छ। म धर्मजीलाई यो रेकर्डेड हाम्रो क्लासरुम छ, त्यसमा एकदम अपलोड गर्न नै रिक्वेस्ट गरेँ। सरसँग भेट हुने अवसर पाइएला। हस्, थ्याङ्क यू। साथीहरू अरू कसैलाई केही भन्नु छ भने 2 मिनट कुरा गर्न हामी मिल्छ। तपाईँलाई मनमा लागेको कुरा भन्नुहोस्। म अलिकति आउट अफ ट्र्याक छु भने मलाई तपाईँले थोरै सपोर्ट गर्नुहोस्। तपाईँहरूको एक्सपेक्टेसन भन्दा म बाहिर गएको हुन सक्छु। अरुणजी कस्तो लागिराखेको छ? नमस्कार, गुड मर्निङ। गुड मर्निङ। हाम्रो ह्यान्डसम धर्म सरलाई पनि अनि हजुरलाई पनि यहाँ हाम्रो र सबै साथीहरूले सरको यो कुरा सुन्ने बित्तिकै हामी इनर्जाइज भएर मजाले ध्यानपूर्वक सुनिरहेको छौँ सर। सर हजुरले यो एउटा अहिले भन्नुभयो नि सर, भोलिको इच्छा आजको नवीनता र त्यो अर्को एउटा के भन्नुभयो नि सर, त्यसलाई एकचोटि यसो रिपिट गरिदिनु पाएँ त्यसलाई भन्ने नभए रेकर्ड पनि रहेछ, सुन्न पनि पाइन्छ। थ्याङ्क यू प्रकाशजी। अनि सृजनाजी कस्तो भइराखेको छ क्लास? राम्रै भयो। मनिषा कस्तो लागिराखेको छ? मनिष ठिकै छ? अगाडि जाउँ त्यसो भए। हुन्छ सर। हस्, थ्याङ्क यू सर। अघि म्याडमले भन्नुभएको थियो, उमा म्याडमले, त्यस्तै म अलिक पछाडि बसेर बोलेछु क्यारे, अलि अगाडि आउनु पाए हुन्थ्यो कि मैले यहाँ भोल्युम सानो गराएको छु। होइन सर, ठिकै आइरहेको छ। उहाँकोमा अलिकति पछाडि भयो। अलिकति ठिक छ सर। अघि अलि यसरी बोल्दा रहेछ ठिकै थियो हाम्रोमा त एकदम राम्रो। ए ओके, ठिकै छ सर। अघि पनि के भएर मात्र होला उहाँकोमा त्यस्तो भएको है त। अब हामीले लेख्ने कुरा गर्यौँ है। सँगसँगै तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के रहेछ भने टाइमको पार्ट। जम्मा 3 घण्टा समय दिन्छ। हेर्नुहोस्, 3 घण्टाको समयमा 100 नम्बरको क्वेसन लेख्नुपर्ने हुन्छ। 100 नम्बरलाई डिभाइड गरेर टाइम म्यानेज गर्नुपर्छ। जस्तै 3 घण्टा भनेको 180 मिनटको टाइम हो। 180 मिनटमा 1 नम्बरको क्वेसनलाई 1.8 मिनट दिन सकिँदो रहेछ। 1.8 मिनट पुरै दिँदा क्वेसन पढ्ने टाइम पुग्दैन, त्यसैले 1.7 जति दिने नि। 5 हो भने 5 × 1.7 गर्ने, 10 हो भने 1.7 × 10 गर्ने। त्यो भयो भने त ठ्याक्कै मिल्यो। जस्तै 5 नम्बरको क्वेसनलाई 8 मिनट 9 मिनट भन्दा बढी नलेख्ने। 10 नम्बरको क्वेसनलाई तपाईँले 17 मिनट 18 मिनट भन्दा बढी नलेख्ने। त्यो ढङ्गले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसैले टाइमको कुरा मेजर रहेछ। अर्को ध्यान दिनुपर्ने कुरा 10 मिनट है साथीहरू।
सर त हराउनु भयो क्या हो कसको यो अनम्युट छ एकछिन भनेर समय लिनु भएको छ है। म आइसके है म आइसके सुनिँदैछ ठिक छ सर, सुनिरहेको छ हजुर। सर होइन यहाँ मेरो सानो पारिवारिक समस्यामा परे त्यही भएर केही छैन। ओके थ्याङ्क यू साथीहरू। अब बुझिहाल्नुभयो तपाईँहरूले लेख्दाखेरि टाइमको कुरामा अर्को ध्यान दिनु पर्दो रहेछ। धेरै साथीहरूको समस्या जानेको क्वेसन 25 मिनट लेखिदिने 22 मिनट लेखिदिने। यदि जानेको 22 मिनट लेखेपछि त अर्कोलाई अन्याय भयो नि। जब लोकसेवा आयोगमा कुनै क्वेसनलाई अन्याय गरिन्छ भने पास हुने कुनै गुन्जाइस रहँदैन। त्यसैले जानेको पनि नजानेको पनि उति नै समयमा लेख्नुपर्छ। नजानेको लागि पनि तपाईँलाई म अब फर्मेट सिकाउँछु केही समयमा। त्यो फर्मेट क्लियर भयो भने जान्नै पर्दैन। हेर्नुहोस् कुनै विषय पढेर जानिने होइन कि तपाईँको अब यो लेभलको नलेजले फर्मेटमा लेख्यो भने त्यसको कन्टेन्ट धेरै चाहिँदैन। त्यसैले टाइमको कुरा मेजर रहेछ। अर्को कुरा साइजको कुरा हो। जस्तै कुनै 10 मार्क्सको क्वेसन 3 पेज लेख्ने, कुनै 10 मार्क्सको क्वेसन 2 पेज लेख्ने गर्यो भने त अन्याय गरिएन र। कसैलाई बढी साइज दियो कसैलाई कम साइज दियो, त्यो भयो भने अन्याय भयो। अन्याय हुने बित्तिकै असफल हुने सम्भावना बढेर गयो। त्यसैले साइजको कुरामा पनि क्लियर हुनु होला। टाइम जस्तै अर्थात् 5 नम्बरको लागि 1 पेज, 10 नम्बरको लागि 2 पेज एभरेज राइटिङको फर्मेट हो। तर कहिलेकाहीँ एक प्याराग्राफ तलमाथि त हुन सक्छ नि। मान्छे हौ हामी, इन्ची नापेर लेख्न त सक्दैनौँ। त्यस्तो अवस्थामा एक प्याराग्राफ तलमाथि हुन सक्ला, तर एभरेजमा राइटिङ चाहिँ उति नै हुनुपर्छ। अर्थात् 5 नम्बरलाई 1 पेज जति, 10 नम्बरलाई 2 सवा 2 पेज जति, 15 नम्बरलाई 3 सवा 3 पेज जति लेख्यो भने सकिन्छ। टाइम र साइज पनि सकियो। कन्टेन्ट भन्थ्यौँ, टाइम र साइजमा त हामीले ध्यान दिन्थेनौँ। अब नेक्स्ट अब के चाहिन्छ भन्नुहुन्छ भने अब यो चिज लेख्नका लागि फर्मेट चाहिन्छ। ल अब अघिको शिक्षा र इच्छा बिर्सेर केही हुन्न, फर्मेट नबिर्स्यौँ, नोट गरौँ। ल कपी कलम छ सबैसँग? लेख्न सुरु अघि एकजना म्याडमले भने जस्तै यो विभिन्न ठाउँमा मैले लेखेको क्वेसन एन्सरहरू तपाईँहरूले हेर्नु भएको छ। मेरो बुक पनि हेर्नु भएको होला। सेक्सन अफिसरको तयारी गर्ने साथीहरू देवराज लुइटेल र मैले लेखेको जुन एउटा फर्मेट बेस्ड बुक छ, हुन त मान्छेले धेरै कमेन्ट गर्ने ठाउँहरू हुन्छन् जीवनमा, बजारमा भिन्न भिन्न खालका डकुमेन्टहरू पनि भेटिन्छन्, तर फर्मेट सिक्नको लागि तपाईँको लागि अचुक अस्त्र हो त्यो। र लोकसेवा आयोगको राइटिङमा अब यहाँनिर मेरो कपिराइट लाग्ने भएको भएर मैले क्लेम गर्नुपर्छ। लोकसेवा आयोगको राइटिङमा फर्मेट जेनेरेट गरेर फर्मेटमा तपाईँहरूलाई कसैले हिँडाएको छ भने त्यसको केही श्रेय ममा पनि आउनुपर्छ भन्ने मैले दाबी गर्छु। किनभने म पटक पटक फेल भएँ। पटक फेल भएपछि मलाई के लाग्यो भने म किन फेल हुन्छु? मसँग थोरै सीमित नलेज छ। सीमित नलेज भएको मान्छे कसरी पास गर्न सकिन्छ भन्दा फर्मेटले पास गर्न सकिन्छ भन्ने मेरो इनोभेसन थियो। त्यही बेसमा मैले लेखेँ। फर्मेट भनेको भएको सीमित ज्ञानलाई आकर्षक ढङ्गले प्रस्तुत गर्ने कला नै फर्मेट हो। फर्मेटमा लेख्दा जहिले पनि चाहे 5 नम्बरको होस् चाहे 10 नम्बरको होस्, जहिले पनि प्रश्नको टाइटल दिनुपर्छ। अघिको फेरि मैले अर्को प्रश्नमा गएको भए हुन्थ्यो, साथीहरूलाई कन्फ्युज होला भनेर सार्वजनिक नीतिमै आएँ। सार्वजनिक नीति निर्माणमा देखिएका समस्याहरू उल्लेख गर्दै प्रभावकारी नीति तर्जुमाका उपायहरू लेख भनेर 10 नम्बरको प्रश्न सोध्यो भने सार्वजनिक नीति निर्माणमा देखिएका समस्याहरू उल्लेख गर्दै प्रश्न नोट गर्नुस्। सार्वजनिक नीति निर्माणमा देखिएका समस्याहरू उल्लेख गर्दै सार्वजनिक नीति निर्माणमा देखिएका समस्याहरू उल्लेख गर्दै प्रभावकारी नीति तर्जुमाका उपायहरू लेख्नुहोस् भनेर प्रश्न सोध्यो भने पहिला शीर्षक दिनु पर्यो। शीर्षक दिनु पर्यो। टाइटल चाहिन्छ जहिले पनि। टाइटल कपीको बिचमा लेख्ने है। शीर्षक जहिले पनि
बिचमा हुन्छ। जहिले पनि शीर्षक चाहिँ टक्क बिचमा लेख्ने। मैले त्यस्तो तपाईलाई बुक देखाउन पाइनँ। जहिले पनि टाइटल भनेको बुक ल यहाँ हेर्नु त, यो बुक रहेछ, यो बुकमा टाइटल लेट्स नट लिमिट भनेर सेन्टरमा दिएको छ टाइटल, राइट? त्यस्तै टाइटल जहिले बिचमा लेख्ने। टाइटल लेख्दाखेरि सकेसम्म डबल इन्भर्टेड कमा दिने, सिंगल इन्भर्टेड कमा इज द सेम, डबल इन्भर्टेड कमा दिने र अन्डरलाइन गर्ने। अब यसमा के शीर्षक दिने त? राष्ट्र सञ्चालनको आधार सेमिकलम दिने, सार्वजनिक नीति भनिदिने। राष्ट्र सञ्चालनको आधार सार्वजनिक नीति भन्न पाइयो, शीर्षक भयो, डबल इन्भर्टेड कमा एन्ड अन्डरलाइन भयो। अब नेक्स्ट, अब हामीले अघि भनेका थियौँ नि, पहिलो पार्ट सकियो शीर्षक, अर्थात् शीर्षक लेख्न आएन भने सार्वजनिक नीति मात्रै भनेर शीर्षक दिए पनि हुन्छ, अरू केही आएन भने प्रश्नलाई नै टाइटल बनाइदिन पनि सकिन्छ। अब प्रश्नलाई टाइटल बनाइसकेपछि सेकेन्ड पार्टमा गएर त्यसको ओपनिङ पार्ट लेख्ने। ओपनिङ प्याराग्राफमा लेख्ने जहिले पनि 4-5 लाइनको भन्दा ठुलो प्याराग्राफ ओपनिङ नलेख्नु। यदि 5 नम्बरको प्रश्न छ भने 2-3 लाइनको ओपनिङ भए हुन्छ। 15 नम्बरको छ भने अलि 6-7-8 लाइनको लेख्नुहोस्। 10 नम्बरको छ भने 5 देखि 6 लाइनको ओपनिङ भए हुन्छ। ओपनिङ प्याराग्राफमै लेख्ने जहिले पनि जम्मा 3टा सेन्टेन्स लेख्ने। नमागे पनि के हो भन्ने लेख्ने। के हो अर्थात् परिभाषा। अघि भनेको थिएँ नि, हिजोको शिक्षा, आजको इच्छा र भोलिको प्रतीक्षा नै सार्वजनिक नीति हो। ओपनिङ भयो नि, ओपनिङ अर्थात् परिभाषा आयो। अर्थात् नभए देश र जनताको सर्वाङ्गीण हितका लागि सरकारले अवलम्बन गर्ने मार्गदर्शनलाई सार्वजनिक नीति भनिन्छ भनेर लेख्दा पनि भयो। एउटा लेख्ने, फेरि ओजे नभएर धेरैवटा परिभाषा जरुरी छैन, सिंगल डेफिनेसन सकियो, सबै समेट्नुपर्छ भन्ने छैन। आफूलाई उपयुक्त जुन लाग्छ त्यही एउटा परिभाषा प्याराग्राफ। अर्को सेन्टेन्समा के लेख्ने भने परिभाषापछि त्यस सम्बन्धी व्यवस्था के छ, नेपालको संविधान, चालु योजना र क्षेत्रगत कानुनले नागरिक सरकारवालाको सहभागितामा सार्वजनिक नीति तर्जुमा गर्ने कुरामा जोड दिएका छन्। त्यही होइन व्यवस्था, हामीसँग भएको व्यवस्था, हाम्रा कानुनहरू, हाम्रा संविधानहरूले भनेको त्यही होइन। सरकारवालाको सहभागितामा सार्वजनिक नीति तर्जुमा गर्ने कुरामा संविधान, ऐन, कानुन, नियम, योजना सबैले जोड दिएका छन्, सकियो। दोस्रो, तेस्रो सेन्टेन्स के लेख्ने भने तेस्रो सेन्टेन्समा सरकारवालाको अर्थपूर्ण सहभागिता नहुँदा, सरकारवालाको अर्थपूर्ण सहभागिता नहुँदा राम्रा नीति बन्ने तर प्रभावकारी कार्यान्वयन नहुने, राम्रा नीति बन्ने तर प्रभावकारी कार्यान्वयन नहुने अवस्थाबाट हामी गुज्रिराखेका छौँ। अथवा राम्रा नीति बन्ने प्रभावकारी कार्यान्वयन नहुने तीतो यथार्थ हाम्रो सामु छ। सक्यो त, ओपनिङ पार्ट च्याप्टर क्लोज। जम्मा 3वटा सेन्टेन्स भयो, 5 देखि 6 लाइन भयो। फर एक्जाम्पल पोलिसीको कुरा गरेँ मैले, अरू कन्टेन्ट हुन्थ्यो भने अरू विषय आउँथ्यो होला। यो त सकियो। अब जाउँ ठ्याक्क बुदामा जानु पर्यो। प्रश्नले के भनेको छ, सार्वजनिक नीति निर्माणका समस्याहरू भनेको छ। टक्क सब टाइटल दिने, सार्वजनिक नीति निर्माणका समस्या निम्न अनुसार उल्लेख गरेको छु जस्तो वाइयात सेन्टेन्सहरू लेख्न जरुरी छैन। डाइरेक्टली सार्वजनिक नीति निर्माणका समस्याहरू भन्ने सर र अन्डरलाइन गर्ने। अनि बुदा लेख्ने, बुदा 1, 2, 3 नम्बर कहिले नदिने, सिम्पल बुलेट। नम्बर दियो भने प्रायोरिटाइज गरेको भन्ने बुझिन्छ है। सिम्पल बुलेटमा सरसर्ती लेख्दै जाने। नीति निर्माण सम्बन्धी मेगा पोलिसी नहुनु, नीति निर्माणमा तथ्याङ्क उपयोग नगरिनु, विगतका नीतिहरूबाट पृष्ठपोषण नलिनु, नीति विश्लेषणको पक्ष कमजोर रहनु, मागमा आधारित नीति नबन्नु, ब्ल्याक बक्स मोडल हावी हुनु लगायतका लेख्नुहोस्। बुदा लेख्नुहोस्। कतिवटा बुदा लेख्ने त भन्दा जति नम्बरको प्रश्न छ इन्टु 2, अर्थात् यो त 5 नम्बर हो नि। नीति निर्माणका समस्या 5 हो, प्रभावकारी नीति तर्जुमाका उपाय अर्को 5 हो। त्यसैले नीति निर्माणका समस्याहरू 5 नम्बरको भएको भएर 10वटा जति बुदा लेख्ने। माथि महत्त्वपूर्ण बुदा, तल अलिक कमजोर बुदा जस्तै तल अनुगमन, मूल्याङ्कन प्रभावकारी नहुनु, नागरिक चेतना कमजोर हुनु जस्ता कमन पोइन्टहरू पछाडि लेख्ने। सकियो। अब त्यसपछि नीति तर्जुमालाई प्रभावकारी बनाउने उपायहरू लेख भनेको छ।
नीति तर्जुमालाई प्रभावकारी बनाउने उपायहरू भनेर अन्डरलाइन दिने। अघि मैले भने जस्तै 10 वटा 12 पनि पुग्ला 9 वटा पनि होला, नो प्रब्लम। एभरेजमा 10 10 वटा जति मुद्दा लेख्ने। तपाईले छोटो समयमा ठुलो कुरा सिक्नुभयो। पहिलो कुरा टाइटल, दोस्रो कुरा ओपनिङ, तेस्रो कुरा कन्टेन्टलाई बुलेटमा लेख्ने तरिका, र फाइनली तपाईले कन्क्लुजन लेख्नु पर्यो। कन्क्लुजन लेख्दाखेरि निष्कर्ष भनेरै दिने, सार संक्षेप भनेरै दिने, अन्त्यमा भनेरै दिने। त्यसलाई पनि अन्डरलाइन र कमा दिएर त्यसको तल के लेख्ने भने यसरी सार्वजनिक नीति भनेको मुलुक सञ्चालनको आधार हो। सार्वजनिक नीतिको माध्यमबाट देश र जनताको सर्वाङ्गीण विकास हुने भएकोले नीतिलाई जनमुखी, गतिशील, कार्यान्वयनयोग्य र समस्या समाधान उन्मुख बनाउनु आजको आवश्यकता हो भनेर लेखिदिनु। त्यति भइसकेपछि तपाईको कन्क्लुजनको पार्ट पनि सकियो। कति लेख्ने त कन्क्लुजन? थोरै लेख्ने। माथिको सार संक्षेप र वे फरवर्ड अब कता जानियो भन्ने कुरा लेख्यौँ हामीले। 4-5 लाइनको कन्क्लुजन, च्याप्टर क्लोज। साथीहरू, हामी आजको क्लासको अन्तिम चरणमा थियौँ। 8 बजिसकेको पनि छ। मलाई दिएको समय सकिएको छ। समय सकियो भन्दैमा तपाईसँग कुरा गर्न छोड्दिन। तपाईलाई लागेका केही जिज्ञासाहरू छन् भने राख्नुला। धर्मजी, फेसबुक लाइभमा पनि गएको थियौँ हामी। फेसबुक अलिकति जनप्रशासन अनिरा सुविधा जनप्रशासन क्याम्पस कमिटीबाट थोरै क्लिप चाहिँ राखिदिएको थियौँ साथीहरूलाई चाहिँ। ओके, ठिक छ। त्यहाँ साथीहरूको केही फिडब्याक कमेन्टहरू आयो भने मलाई देखाउनु होला। ठिक छ सर। अहिले हामी झन्डै 213 जना भन्दा धेरै साथीहरू छौँ सर। हजुर, क्लासमा अहिले 213 जना भन्दा धेरै साथीहरू छौँ सर। ल, एकदमै मैले 200 जना साथीहरू बनाउने मौका प्राप्त गरेँ। 213 जना साथीहरू, यहाँहरूलाई यो चिसो बिहानीमा मैले भनेका कुराहरूको 5%, 10% मात्रै पनि बुझिदिनु भयो र फलो गरिदिनु भयो भने मेरो आजको यो समय धन्य रह्यो। अवसरको लागि धर्मजी प्रति आभारी छु। साथीहरूका केही नहुने जिज्ञासाहरू छन् भने मैले यहाँहरूको जिज्ञासालाई मेट्ने प्रयत्न गर्नेछु। बाँकी साथीहरू अनम्युटमा जाउँ। कोही पछाडि कुकरले सिटी लगाएको छ भने तपाईँ विवेक प्रयोग गरेर म्युट मोडमा होला। नमस्ते, नाम सहित भन्नु होला। सर नमस्कार, म विवाह हो सर। सर, शीर्षक जुन बनाउने नि त्यो धेरै अप्ठ्यारो लागिरहेको हुन्छ कुनै पनि क्वेशनको। त्यसलाई कसरी समाधान गर्ने त्यसमा? विवाजी, विशेष त सकिन्छ भने कुनै युनिक टाइटल बनाउने, नभए त्यसलाई प्रश्नलाई टाइटल बनाउन सकिन्छ। जस्तै अघिको हाम्रो प्रश्न थियो नि, नेपालमा नीति निर्माणका चुनौती र प्रभावकारी नीति कसरी बनाउने उल्लेख गर्नुहोस् भनेको प्रश्नमा सार्वजनिक नीति भनेर टाइटल दिन सकिन्छ। सार्वजनिक व्यवस्थापनको सैद्धान्तिक अवधारणाबारे प्रकाश पार्दै सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरू लेख भन्ने प्रश्न आयो भने तपाईले सार्वजनिक सरोकारको सम्बोधन सार्वजनिक व्यवस्थापन भनेर शीर्षक दिन सक्नुहुन्छ। त्यो आएन भने टाइटलै सार्वजनिक व्यवस्थापन भनेर बनाइदिने। प्रश्नलाई शीर्षक बनाउन सकिन्छ विभाजी र तपाईका तमाम मित्रहरू। प्रश्नलाई नै शीर्षक बनाउन सकिन्छ। त्यो फर्मेटलाई फलो गर्नु होला। नेक्स्ट क्वेशन। थ्यांक यू सर। गुड मर्निङ सर। गुड मर्निङ। म हासिम अन्सारी। अन्सारी जी, वीरगञ्जबाट हो? हजुर सर। ल भन्नुस्। सर, उत्तरहरू कुन मिडियममा लेख्दा बेस हुन्छ, इङ्ग्लिश मिडियममा कि नेपाली मिडियममा? अहिले कम्युनिकेसनको लागि ल्याङ्ग्वेज त्यस्तो कुनै पनि फरक पर्दैन। तपाईलाई जे कम्फर्टेबल लाग्छ इङ्ग्लिश नेपाली लेख्नुस्, या बोथ इङ्ग्लिश नेपाली मिक्स। तपाईँ हामी बोल्दाखेरि कति इङ्ग्लिस वर्डहरू युज गरिरहेछौँ, त्यसैले लेख्दा पनि नेपाली इङ्ग्लिस मिक्स हुन सक्छ, नो प्रब्लम। इङ्ग्लिस मिडियममा लेख्न सक्नुहुन्छ, द्याट्स भेरी गुड। नेपाली मिडियममा मात्रै लेख्नुहुन्छ, इट्स ओके। थ्याङ्क यू सर। नेक्स्ट। सर नमस्कार सर। नमस्ते सर, म जयराम यादव सर। के सर, मैले सोध्न खोजेको सर, जस्तै अब कुनै अब जस्तै परिभाषाहरू हुन्छन्, अनि जस्तै सार्वजनिक नीति भन्यो भने अब त्यसको अधिकांश घोकेकै हुन्छन् हैन सर?
अनि सम्झ्या पनि हुन्छन् भनौँ न अब के भन्छन् त्यो बुझेर पनि लेख्न सकिन्छ तर के भन्छन् त्यो बुझेर लेख्दा के भन्छन् त्यो स्टार्टिङै गर्न नसकिने समस्या हुने अनि के भन्छन् अनि टाइम बढी खाइदिने अनि त्यो भएपछि क्वेसनहरू छुटिरहेको हुन्छन् अब के लोकसेवामा के ठ्याक्कै घोकेरै नै लेख्ने हो कि सर कि घोकेर लेख्यो भने उही हो सर अब के भन्छन् टक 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 आइरहेको हुन्छन् टाइम पनि के भन्छन् म्यानेजमेन्ट भइरहेको हुन्छन् होइन त्यो चाहिँ बेस्ट हो कि सर अब त्यो भएपछि फेरि आफ्नो मौलिकता आउँदैनन् होइन सर दुईटा कुरा त्यसलाई घोकेको भन्नुस् या बुझेको भन्नुस् सोचेर लेख्ने मानिस लोकसेवा अहिलेसम्म पास भएको छैन त्यसैले बुझेको भन्नुस् या घोकेको भन्नुस् त्यसलाई डिप्लोमेटिक ल्याङ्ग्वेजमा भन्दा बुझेको भन्नेलाई रियालिटीमा भन्दा घोकेको भन्नेलाई सर र त्यसै गरी लेख्ने हो सोचेर कपी गएर त्यहाँ गएर ठन्डा दिमागले सोचेर लेख्छु भन्ने मानिस आजका मितिसम्म पास नभएको उदाहरण छ त्यसैले यादवजी मेरो कुरा तपाईले बुझिहाल्नुभयो नेक्स्ट थ्याङ्क यू सर सर 5 मार्क्सको क्वेशनमा हामीले कन्क्लुजन अनिवार्य लेख्न पर्छ कि सर लेख्ने हामीले 1 मिनेटको कलमा पनि फोन राख्दा बाई भन्छौं 2 घण्टा बोल्यौं भने पनि बाई भन्छौं त्यसैले कन्क्लुजन चाहिन्छ 5 मार्क्सलाई छोटो होला 1.5 लाइनको 2 लाइनको होला 10 मार्क्सलाई 5 लाइनको होला तर छोटो भए पनि लेखिदिने नेक्स्ट क्वेशन सर नमस्कार नमस्ते यो कुनै यस्तो क्वेशन हुन्छ सर जसमा चाहिँ तल कन्क्लुजन लेख्न पर्दैन भन्ने खालको कुरा पनि हुन्छ सर जस्तो डाटाबेस एन्सर हुन्छ त्यस्तोमा कन्क्लुजन कति आवश्यक हुन्छ सर डाटाबेस एन्सरमा त कन्क्लुजन एकदमै निडेड हुन्छ तर कुनै संविधानका प्रश्न मौलिक हकहरू उल्लेख गर भने पनि मौलिक हकहरू कतिवटा छन् त्यतिवटा तपाईले लेख्नुहुन्छ त्यसको कन्क्लुजन त के लेख्ने भन्ने प्रश्न आउला त्यसो सन्दर्भमा पनि यसरी नेपालको संविधानमा माथि उल्लेखित मौलिक हकहरूको व्यवस्था गरिएको छ यसको कार्यान्वयनका लागि समयमै कानुन बनाई अगाडि बढ्न सकेमा संविधानले लिएको लक्ष्य र उद्देश्य हासिल हुने कुरामा दुई मत हुन सक्दैन द्याट्स भेरी फाइन एन्ड गुड यो वेबाट लेख्नुस् थ्याङ्क यू सर अनि एउटा अर्को क्वेशन सर जस्तो ह्यान्डराइटिङ चाहिँ अलिकति राम्रो हुनुपर्छ अलिकति खराब हुँदा त्यो यो प्रश्न अघि मैले भनेकै विषयबाट बुझिसक्नु भएको छ नेक्स्ट मित्र क्वेशनको लागि क्वेशन म रोशन झा बोल्दैछु सर एउटा क्वेशन जस्तो यो टिप्पणीहरु कहिलेकाहीँ लेख्न आउँछ नि ओके अनि त्यो टिप्पणीमा चाहिँ त्यो निष्कर्ष लेख्नु पर्छ कि पर्दैन भेरी गुड क्वेशन झाजी जनकपुरबाट झाजी बोल्दै हुनुहुन्छ हो सर बोरबाट हो रौतहटबाट ओके विशेष त टिप्पणी लेख्नुस् भनेर 10 मार्क्सको क्वेशन दुईटा विषयहरू दिएको हुन्छ सार्वजनिक व्यवस्थापन क सार्वजनिक नीति ख यस्तोमा चाहिँ टाइटल दिने र बुदामा सिधै कुराहरू लेख्ने ओपनिङ र क्लोजिङ लेख्नु पर्दैन थ्यांक यू सर नेक्स्ट सर नमस्ते नमस्ते सर म पवित्रा ओली मलाई चाहिँ यो आर्थिक सर्वेक्षणहरु यो बजेटहरु हजुर रुकुमको ओली चाहिँ हो रुकुमको ओली हो अहिले चाहिँ नेपालगञ्ज ओके ल भन्नुस् मलाई चाहिँ यो आर्थिक सर्वेक्षणहरु यो बजेटहरु चाहिँ पढ्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ कि कसरी लिंक गर्ने क्वेशनहरुमा अनि कसरी त्यो डेटाहरु राख्ने अनि ओलीजी मैले अघि भनेको थिएँ नि कपीमा तपाईले नोट गर्ने आर्थिक सर्वेक्षण या बजेटको भाषा नपढ्नुस् त्यसमा दिएको फ्याक्ट मात्रै याद गर्नुस् नेपालमा अहिले वैदेशिक मुद्रा सञ्चिति कति छ आयात कति छ निर्यात कति छ भन्ने मात्रै जाने पुग्यो अरु धेरै कन्टेन्टमा ल्याङ्ग्वेजमा जानु परेन त्यसलाई तपाईले रजिस्टरमा डायरीमा नोट गर्नु क्वेशन आन्सरमा लेख्न सकिन्छ त्यो ढंगले अगाडि बढ्नु होला सर एक्चुअली कुनलाई आधार मान्ने त्यो भन्दिन जस्तै आर्थिक सर्वेक्षण बजेट अरु के भन्नुभएको थियो अघि योजना तर योजना पनि पर्दैन दुईटा कुरामा अपडेट हुनुस् आर्थिक सर्वेक्षणमा अपडेट हुनुस् सक्यो होला बजेट पनि छोड्दिनुस् आर्थिक सर्वेक्षण पास थ्यांक यू सर ल सर नमस्ते नमस्ते अब हामी यो सेकेन्ड लास्ट क्वेशन है हुन्छ सर मेरो नाम अनन्त फुयाल सानो क्वेशन छ हजुरले लोकसेवा तयारी गर्दाखेरि अन्यत्र कतै जागिर गर्नुभयो कि भएन गर्नुभयो भने कुन फिल्डमा गर्नुभयो अनि त्यो यति घण्टा दिनको पढ्नै पर्छ भनेर हामीले सुनिरहेका हुन्छौँ त्यो विषयमा थोरै कुरा राख्दिनु न सर अन्यत्र भन्ने त रहेन सर मैले पत्रकारिता पढेँ केही समय प्र्याक्टिस पनि गरेँ त्यसले मलाई लेखनमा अलिकता सपोर्ट पनि गर्यो एउटा विषय अर्को विषय कसैले 12 घण्टा पढ्नु पर्ला भन्लान्
12 घण्टा पुर्याउनलाई बल्ल 10 पुग्यो है भनेर किताब त आँखा झ्यालबाट बाहिर गरेर कुनै मिनिङ छैन। जति घण्टा पढ्नुहुन्छ तपाईँले त्यो क्वालिटेटिभ स्टडी गर्नुहोस्, ध्यानलाई केन्द्रित गर्नुहोस्। अहिले जस्तो तपाईँहरू वयस्क मानिसको तन र मनलाई एकत्रित गर्नु बडा कठिन छ। त्यो साधनामा तपाईँ सफल हुनुभयो भने परीक्षामा पनि सफल हुनुहुन्छ। त्यसैले यति घण्टा भन्दा पनि कम्तीमा 4-5 घण्टा मिनिमम पढ्नु त पर्छ। ठिक छ, एक सिजनमा पास हुन 10 वर्षमा पास हुने प्लान हो तपाईँको भने दिनको 1 घण्टा पढे पुग्ला। 5 वर्षमा पास हुने हो भने 2 घण्टा पढे पुग्ला। यो वर्ष नै पास हुन चाहनुहुन्छ भने कम्तीमा 4-5 घण्टा चाहिँ रेगुलर पढ्नुहोस्। पढ्ने भनेको बुक पढ्ने मात्रै होइन, लेख्ने प्र्याक्टिस गर्ने, साथीहरूसँग डिस्कसन गर्ने, नोट बनाउने सबै कुराहरू पर्छ। तर कन्सन्ट्रेसन महत्त्वपूर्ण कुरा हो। नेक्स्ट क्वेसन, लास्ट क्वेसन। सर नमस्कार। नमस्कार सर। नमस्कार सर, यो हजुरले फिगरेटिभ एन्सर्स लेख्नु पर्छ। 2 जना नबोल्नुस्, परिचय दिएर बोल्नुस्, 1 जना मात्रै। त्यसपछि नमस्कार, म तारा सर म। हजुर यो हजुर लोकसेवाको क्वेसनमा नि सर, हजुर क्वेसनको अन्त्यमा चर्चा, कुनैमा चर्चा गर्नुहोस्, कुनैमा पुष्टि पार्नुहोस् भनेर सोधे हुन्छ नि सर। हजुर त्यसमा फरक ढङ्गले एन्सर दिने हो कि कसरी हो सर? त्यस्तो छ, खासै त्यसलाई त्यति धेरै सिरियस हुनु जरुरी छैन। चर्चा गर्नुहोस्, उल्लेख गर्नुहोस्, पुष्टि गर्नुहोस्, लेख्नुहोस्, प्रकाश पार्नुहोस्, आखिर एउटै कुरा हो। थ्याङ्क यू सर। लास्ट क्वेसन है अब। सर म चाहिँ सुमित्रा भुसाल। सर अवधारणा उल्लेख गर्नुहोस् भनेर दिँदाखेरि चाहिँ कसरी लेख्ने सर? यो अवधारणा भनेको कन्सेप्ट हो। यसको कसरी आयो त यो विषय, यसको इभोल्युसन कसरी भयो, यति मितिमा यहाँबाट सुरु भयो, यसरी यसलाई अभ्यासमा लिइयो भन्ने कुरा हो। थ्याङ्क यू सर। ल धर्मजी खोकी पनि लायो, अब हामी सिद्ध्याउनेतिर पनि लाग्यौँ। साथीहरूको जिज्ञासाको कुरा गर्छौँ। पानी पिउनु होला सर, तातो पानीमा जोड गर्नु होला। शीघ्र स्वास्थ्य लाभको कामना सर। समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। यसको लागि निकै आभारी छौँ। हामी दोस्रोचोटि जनप्रशासनसँग जोडियौँ। फेरि अब अवसर मिल्यो भने फिजिकल क्लासहरू अब केही समयमा भयो भने फिजिकल क्लासमा पनि विद्यार्थी सामु उपस्थित गराउने कोसिस गर्नेछु सर। धेरै धेरै आभार व्यक्त गरेँ सर। थप सम्पर्क गर्नेछु। यो अवसरका लागि विशेष गरेर फिजिकल क्लासमा तपाईँलाई तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ, तपाईँको आई कन्ट्याक्ट कस्तो छ, तपाईँलाई हेरेर त्यसरी क्लास लिनुको मजा बेग्लै हुन्छ। अहिले हामी भर्चुअल माध्यमबाट जोडियौँ। यहाँहरू सबैप्रति मेरो हार्दिक आभार छ। मैले भनेका कुराहरूले कसैलाई चोट पुगेको छ भने क्षमा गर्नुहोला। विशेष त तपाईँलाई सफलता हासिल होस् भन्ने हिसाबले मैले यी कुराहरू यहाँ समक्ष अभिव्यक्त गरेको हुँ। फेरि कुनै मौका मिलेको खण्डमा तपाईँ हामी फेरि भेटेर आफ्ना अनुभवहरू, आफ्ना ज्ञानहरू, आफ्ना सीमित ज्ञानहरूलाई सेयर गरौँला। हस्, थ्याङ्क यू साथीहरू। थ्याङ्क यू। हेभ अ गुड डे। थ्याङ्क यू सर। नमस्कार सर। साथीहरू केही छ गुनासो समस्या केही छ भने कृपया राख्नु होला। हजुर सर, फिजिकल क्लास कहिलेदेखि हुने हो? अब फिजिकल क्लासको लागि मिटिङ बस्ने भन्ने कुरा भएको छ। मिटिङ बस्ला। केही चाहिँ ब्याचलर लेभलको चाहिँ सुरु भइसकेको छ। मास्टर्स लेभलको चाहिँ सायद नेक्स्ट विक अथवा त्योभन्दा नेक्स्ट विक। एउटा क्लास चाहिँ अनलाइनमै राख्नु पर्यो, व्यवस्था गर्नु पर्यो। एउटा क्लास सर एउटा क्लास अनलाइन र एउटा फिजिकल राख्दा बेस होला सर। समस्या होइन। तपाईँकै भरोसा छ सर, होइन? अब तपाईँले नै पहल गरिदिएर हुन्छ हुन्छ सर। कोसिस एउटा अनलाइन जसरी पनि अनलाइन व्यवस्था गर्नु पर्ला है सर। हाम्रो रिक्वेस्ट सम्पूर्ण विद्यार्थीबाट। हुन्छ सर। हजुर हो धर्म सर नमस्कार। हजुर हजुर नमस्कार सर। त्यो क्लास चाहिँ एउटा अनलाइन एउटा फिजिकल क्लास गर्नलाई हजुरले पहल गरिदिनु भने चाहिँ अलिक सहज होला। मान्छेहरू टाढा टाढा हुनेहरूलाई नि अलिक सहज हुन्छ, होइन? अब यहाँ भ्यालीभित्र हुनेले क्लास लिनुहुन्छ, बाहिर हुनेले त्यस्तो हुन्थ्यो कि भन्ने। हुन्छ हुन्छ सर। भने के बिहाले जागिर छ त आज बिदाको दिन। नमस्ते। नमस्कार। हाम्रो प्रशासन अहिले बिहान खुला हुन्छ? प्रशासन आज इक्जाम छ, आज हुन्छ। आज इक्जाम सेकेन्ड सेमिस्टरको इक्जाम आज लास्ट डेट हो। खुला छ अहिले। अनि हाम्रो अब यो इक्जाम कहिलेतिरसम्म पुग्यो होला? माघ फागुनतिर हुन्छ होला है? तपाईँहरूको हजुर फागुनतिरै जान्छ। किनभने अब सेकेन्ड सेमिस्टरको 15 गतेदेखि छ। सेकेन्ड सकिए लगत्तै फोर्थको हुन्छ। फोर्थको पछि अनि तपाईँहरूको पालो आउँछ।
ए हस् थ्याङ्क यू सर। अनलाइनको लागि चाहिँ एउटा जसरी पनि जोड गर्नु पर्ला है। हुन्छ हुन्छ सर। धर्मजी गुड मर्निङ। गुड मर्निङ हजुर धर्मजी, अनि हाम्रो यो 4th सेमेस्टरको पनि अलिअलि क्लासहरू बाँकी थियो, रिसर्चको क्लासहरू। अनि रिसर्चको फिजिकल क्लास गर्ने हो अब केही दिनमा। ए त्यही त अब तत्कालै 2-4 दिनमा गर्दा हुन्छ भनेर। फिजिकल क्लास अनलाइनमै गरे पनि हुन्छ होला साथीहरूले। फिजिकल नै गरे भने अहिले रिसर्च उतापट्टिको स्ट्याटिस्टिक्सको पाटोहरू बुझिएको छैन भन्ने आएको छ। हुन्छ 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 ल, अब त्यसलाई सकेसम्म छिटो गरौँ। के भयो कमी कमजोरी के छन् हाम्रो थेसिस अथवा त्यो प्रपोजल लेख्दाखेरि चाहिँ अलि सहज हुन्छ नि त। हजुर हुन्छ हुन्छ धर्मजी, हस् थ्याङ्क यू। धर्म सर हजुर, आज क्लासको रेकर्डिङ यसो पठाइदिनु होला नि ग्रुपमा। हुन्छ सर, आउँछ रेकर्डिङ। म यो लाइन नभएर भयो त्यही भएर। हुन्छ हुन्छ सर, आउँछ। अरू केही छ सर साथीहरू? छुट्टी पनि त्यसो भए। धर्म सर नमस्कार। यो शनिबार यो शुक्रबार चाहिँ प्राय यस्तो गेस्टहरूलाई ल्याएर हामीलाई अलिकति होइन इनर्जाइज गर्न चाहिँ हजुरले धेरै प्रयत्न गर्नुभएको छ होइन, यसको लागि धन्यवाद। र अझै पनि नि यो प्राय शुक्रबार चाहिँ यस्ता हाम्रा बौद्धिक उहरूलाई चाहिँ ल्याएर चाहिँ हामीलाई अझ होइन पढ्ने इन्भाइरोमेन्टहरू जुन बनाइरहनु भएको छ, अझै यसलाई चाहिँ प्रत्येक शुक्रबार सकिन्छ भने अब हजुरले प्रयास त गरिरहनु भएकै छ होइन, अब सकिन्छ भने चाहिँ हामीलाई चाहिँ अलिकति उत्साहित हुने रहेछौँ कि यसले धेरै कुराहरू नि त्यस्तो लाग्यो। कोसिस गर्छु सर सकेसम्म। हस् वातावरण अलि अप्ठ्यारो नै छ। हिजो अस्ति फर्स्ट सेमिस्टरकै साथीहरू आइपुग्नु भएको थियो क्याम्पसमा। सर नमस्कार सर। अनि हजुर सर, अस्ति पूर्व लोकसभाको अध्यक्षज्यूलाई बोलाउने जस्तो कार्यक्रम रहेछ सर। अनि उहाँको क्लास पनि एक दिन यसो मिलाउन पाए चाहिँ राम्रो हुन्छ सर। सर त आइसक्नु भयो, उमेश मैनाली सर आइसक्नु भयो, आएर क्लास लिइसक्नु भयो। उहाँले हाम्रो क्लासमा लिनु भयो र अहिले अरू नै होला, पहिला लिनु भयो होला अघिल्लो सेसनमा। हजुर पहिले लिनु भयो। म फेरि कोसिस गरौँला उहाँसँग भन्दा पनि बहालवाला फेरि हामीलाई चाहिँ एकचोटि कुरा भएको थियो अघिल्लो पटक। केही डिस्टर्ब भयो, सरहरूको समय पनि मिल्न पर्यो होइन। उमेश मैनाली सरलाई एक्चुअली बोलाएर उहाँ चाहिँ उमेश मैनाली सरको ल्याउनु पर्यो सर। हुन्छ हुन्छ सर, हुन्छ। एकचोटि ल्याइसकेको छु, फेरि ल्याउँला नि सर है। हस् कोसिस गरौँ। छुट्यौँ सर अब साथीहरू। ल सर धेरै धेरै धन्यवाद धर्म सर। हस् थ्याङ्क यू सर। क्लास सक्यो र मिसन सर? हेलो धर्म सर। सकिने बेला आएर क्लास सक्यो भन्नुहुन्छ त तपाईँ त। नमस्कार म पनि सकिएला धर्म सर।